डियर स्टुडेन्ट, आज हामी डिस्कसन गर्छौं भोल्युमेट्रिक एनालाइसिसको थर्ड लेक्चरको बारेमा। र आजको जुन हाम्रो टपिक हो त्यो एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट हो र मोस्ट कन्फ्युजिङ पार्ट पनि हो। सबभन्दा गाह्रो लाग्ने पार्ट भनेको जुन चाहिँ इक्विभ्यालेन्ट वेटमा हामीलाई इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट नै हो। र आजको लेक्चर यदि तपाईहरुले पुरै हेर्नुभयो भने मलाई विश्वास छ कि इक्विभ्यालेन्ट वेट अक्सिडाइजिङ और रिड्युसिङ एजेन्टको निकाल्न सायद कसैलाई पनि समस्या हुँदैन है। अहिलेसम्म जे समस्या भयो त्यो भयो, तर अब हुँदैन है। त्यसकारण अब हामी स्टार्ट गरौँ। इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ और रिड्युसिङ एजेन्ट निकाल्नु पर्यो भने हाम्रो काम के हो? मोलिकुलर वेट बाइ हामी के लेख्न सक्छौं? टोटल चेन्ज इन अक्सिडेशन नम्बर। मोलिकुलर वेट बाइ टोटल चेन्ज इन अक्सिडेशन नम्बर पर मोलिक्युल भनौं या पर मोल भनौं। यहाँ मोलको टर्ममा लेख्छ, यता पनि मोलकै टर्ममा लेख्नु पर्यो, मोलिक्युलको टर्ममा पनि मोलिक्युलकै टर्ममा लेख्नु पर्यो है। मतलब मोलिकुलर वेटलाई हामीले डिभाइड गर्नु पर्यो पर मोलिक्युल या पर मोलमा टोटल नम्बर अफ पोइन्ट जुन छ नि टोटल चेन्ज इन अक्सिडेशन नम्बर कति आउँछ त्यो लिएर हामीले डिभाइड गर्नु पर्यो। ठीक छ है। अब जसलाई हामी इलेक्ट्रोनको टर्ममा अरु टर्महरु पनि बुझ्न सक्छौं, तर यसको सट्टा मेरो विचारमा यो मेरो स्टाइल युज गरौँ है, अलिकति सजिलो हुन्छ है। पहिलाको स्टाइल भन्दा यसको ठाउँमा हामी लेखौं समेसन चेन्ज इन अक्सिडेशन नम्बर इन्टु नंबर of atoms per molecule या टोटल चेन्ज इन अक्सिडेशन नम्बर को ठाउँमा पर टोटल चेन्ज इन अक्सिडेशन नम्बर को ठाउँमा हामी लेखौं समेसन चेन्ज इन अक्सिडेशन नम्बर इन्टु नम्बर अफ एटम्स पर मोलिक्युल या पर मोल। जसको चेन्ज भइरहेछ त्यो पर मोलिक्युल या पर मोलमा कति एटम छ है, जुन लिएर मल्टिप्लाई गरेपछि हाम्रो आन्सर आउँछ। मतलब यो हाम्रो n फ्याक्टर आउँछ है। यसलाई म सुरुमै भनिसकेको छु कि यसलाई हामी के भन्छौं? n फ्याक्टर। तो यो n फ्याक्टर को भ्यालु मतलब टोटल चेन्ज अक्सिडेशन नम्बर यहाँ निकाल्नलाई पहिला हामी चेन्ज निकालौ, त्यसमा मल्टिप्लाई गरौँ नम्बर अफ एटम्स कतिवटा छ पर मोलिक्युलमा या पर मोलमा, जसबाट हामी निकाल्न सक्छौं यसको इक्विभ्यालेन्ट वेट n फ्याक्टर आउँछ अनि इक्विभ्यालेन्ट वेट हामी मजाले निकाल्न सक्छौं है। अब यसलाई एक्जाम्पल लिएर हामी क्लियर गरौँ। एक्जाम्पल लिएर क्लियर गरौँ कि यसको युज हामी कसरी गर्छौं। लेखौं फर एक्जाम्पल इक्विभ्यालेन्ट वेट अफ KMnO4 in different medium। KMnO4 को इक्विभ्यालेन्ट वेट निकालो डिफरेंट मीडियम। हामीलाई जति काम आउँछ मैक्सिमम जुन युज आउँछ त्यो यसबाट मजाले आउँछ। यसबाट जुन चाहिँ गरियो भने हामीलाई यो हेर्नु पर्दैन लेफ्ट राइट दायाँ बायाँ यो त्यो हेर्नु पर्दैन, जसको निकाल्ने हो त्यसको हेर्ने, अगाडि पछाडि हेर्न जरुरी छैन। हामीलाई चाहिए जति आउँछ मजाले। तर यसमा धेरै स्पेशल केसहरु छ है, जुन केसको बारेमा पनि हामी डिस्कसन गर्छौं, तर हामीलाई चाहिए जति यसबाट मजाले आउँछ है। ल गरौँ त। KMnO4 को इक्विभ्यालेन्ट वेट निकालो डिफरेंट मीडियममा। हेरौँ KMnO4 एसिडिक मीडियममा कहाँबाट कहाँ जान्छ? एसिडिक मीडियममा यो जान्छ Mn++। एसिडिक मीडियममा Mn++ मा जान्छ। यस्तै गरी हामी लेखौँ अब न्यूट्रल मीडियम। न्यूट्रल मीडियममा यो कहाँ जान्छ? MnO2 मा। यस्तै गरी हामी लेखौँ बेसिक मीडियम र यो बेसिक मीडियममा यो हाम्रो जान्छ कहाँ? MnO4 माइनस माइनस। MnO4 के भने माइनस माइनस। हामीलाई पुरै रिएक्सनसँग लेनदेन छैन है, जसकारणले जुन छ नि मैले पुरै रिएक्सन नलेखेको है। अब हेरौँ हामीलाई यहाँ चेन्ज इन अक्सिडेशन नम्बर निकाल्नु पर्यो, त कसको चेन्ज छ त्यो पहिला खोज्नु पर्यो। यहाँ Mn को अक्सिडेशन नम्बर कति? +7। यो निकालो साइड निकाल्न जुन छ नि हामी तपाईहरु सिकिसक्नु भएको होला है। यो जुन छ नि Mn को अक्सिडेशन नम्बर हामी यहाँ कसरी निकाल्न सक्छौं र हामी यहाँ जुन चाहिँ डिस्कसन गर्छौं रिडक्स रिएक्सन गर्ने बेलामा है। त Mn को अक्सिडेशन नम्बर यहाँ +7 हो है। यो +7 बाट +2 मा गइरहेछ, मतलब यसको चेन्ज छ।
तो यो +7 बाट +2 मा जानु मतलब यहाँ कतिको चेन्ज छ हेरौँ त फटाफट। +7 बाट +2 मा गयो, कतिको चेन्ज आयो 5 को। त यहाँ हामी 5 ले 5 को चेन्ज छ। र अब मैले के भने त्यो नम्बर अफ एटम, त हेरौँ त यहाँ नम्बर अफ एटम कतिवटा छ त केवल 4 मा mn कतिवटा एउटा, त इन्टु मा म यहाँ 1 लेखे है। यस्तै गरी यहाँ +7 बाट यो गयो केमा +4 मा, त +7 बाट +4 मा जानु मतलब कतिको चेन्ज भयो 3 को। त मोलिकुलर वेट बाइ हामी 3 लेखौं र नम्बर अफ एटम छ कतिवटा एउटा, त 1 लेखौं। यस्तै गरी यो +7 बाट यहाँ कहाँ गएछ +6 मा, त हाम्रो यहाँ हेरौ त इक्विभ्यालेन्ट वेट निकाल्छौं भने मोलिकुलर वेट बाइ हामी कति लेख्छौं 1 * 1, किन चेन्ज 1 को छ नम्बर 1 छ। र सबभन्दा बढी हाम्रो एसिडिक मिडियम को काम आउँछ र mn को जुन छ नि एटोमिक मास 55 हुन्छ र KMnO4 को त्यसो भए 158 हुन्छ। मैले डाइरेक्टली जोडेर लेखिदिएछु। डिभाइड बाइ 5 गरेपछि यो 31.6 आउँछ। धेरै प्रकारको एक्जाममा सोधिसकेछ, जसकारणले यो याद राख्दा हुन्छ है, मतलब 31.6 KMnO4 को इक्विभ्यालेन्ट वेट एसिडिक मिडियममा रिएक्सन दिएछ भने तपाईं मजाले निकाल्न सक्छौ, छैन भने पनि सम्झिराख्नु पर्यो है। त यो भयो एसिडिक मिडियममा, बेसिक मिडियममा, र अर्को जुन छ नि हाम्रो बेसिक मिडियम भयो, त्यसपछि न्यूट्रल मिडियम जुन छ नि एसिडिक, न्यूट्रल र बेसिक मिडियममा तीनवटामा। अब यसलाई सम्झिनलाई यो ट्रिक्स हामी एप्लाई गर्न सक्छौं। सम्झिनलाई मेरो ट्रिक्स एप्लाई गर्न सकिन्छ। इक्विभ्यालेन्ट वेट अफ KMnO4 हामीलाई निकाल्नु छ भने हामी लेख्न सक्छौं बिना बाइ के 135, बिना बाइ 135 सम्झिन सकिन्छ। बी को मतलब हो बेसिक मिडियममा मोलिकुलर वेट है, आई सानो छलाई छोड दिनु। एन को मतलब न्यूट्रल मिडियममा एसिडिक, न्यूट्रल मिडियममा मोलिकुलर वेट, ए को मतलब एसिडिक मिडियममा मोलिकुलर वेट, बिना बाइ 135। बिना त यहाँ नाम हो, कसैको नाम हुन सक्छ, कसैको जे पनि हुन सक्छ, त बिना हामी याद राख्न सक्छौं। त बिना यदि याद राख्न सक्छौं भने 135 पनि मजाले याद हुन्छ। बिना याद गर्ने 135 याद राख्न बिना बाइ हामी गर्न सक्छौं ऑड नम्बर, बिना बाइ ऑड नम्बर। ऑड नम्बर 1 पछि 7 त आउँदैन, 1 पछि के आउँछ 3, 3 पछि के आउँछ 5, त हामी भन्न सक्छौं बिना बाइ ऑड नम्बर। यसरी सम्झिन सकिन्छ। अब हेरौ बेसिक मिडियममा मोलिकुलर वेटलाई कतिले डिभाइड गर्ने 1, हेर्नु 6 कि छैन त्यहाँ। त्यस्तै गरी न्यूट्रल मिडियममा कतिले डिभाइड गरिन्छ मोलिकुलर वेटलाई 3 ले, 6 छदैछ त्यहाँ। एसिडिक मिडियममा कतिले डिभाइड गर्नुपर्छ 5 ले, यहाँ छदैछ है। यसरी हामी सम्झिन सक्छौं है। र KMnO4 को इक्विभ्यालेन्ट वेट डिफरेन्ट मिडियममा डिफरेन्ट हुन्छ, जुन मैले यहाँ निकालेर देखाइसकेको छु है। ल अब हामी अर्कोमा जाऊ है। अर्को एउटा पपुलर छ K2Cr2O7, एकदम पपुलर है। इक्विभ्यालेन्ट वेट अफ हामी निकालो K2Cr2O7 को इक्विभ्यालेन्ट वेट निकालो, ठीक छ। त K2Cr2 को इक्विभ्यालेन्ट वेट यदि हामी निकाल्छौं भने यहाँ के हुन जान्छ है। ल K2Cr2 को इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि है, मैले यहाँ K2Cr2 मात्र लेखेछु। हुन त हामी यसको पनि लेख्न सक्छौं इन डिफरेन्ट मिडियम। हुन डिफरेन्ट मिडियम को यहाँ काम छैन, त्यही पनि मैले यहाँ डिफरेन्ट मिडियम लेखे, किनकि धेरै जनाको मनमा आउँछ डिफरेन्ट मिडियम किन सरले लेख्नु भएन है, KMnO4 मा लेख्नु भयो त यसमा किन लेख्नु भयो लेखेर देखाइदिए। अब यो K2Cr2O7 वाला केसमा के हुन्छ यसको बारेमा हामी विचार गरौँ है। त यसमा म सबभन्दा पहिला लेखे एसिडिक मिडियम है, एसिडिक मिडियम। अर्को यहाँ मैले लेखे बेसिक और न्यूट्रल मिडियम, बेसिक और के न्यूट्रल मिडियम। K2Cr2O7 एसिडिक मिडियममा Cr3+ मा जान्छ र बेसिक मिडियममा मतलब न्यूट्रल मिडियममा यो कहाँ जान्छ CrO4- मा जान्छ। यो हो पोटासियम क्रोमेट है, डाइक्रोमेट, र यो हो हाम्रो पोटासियम क्रोमेट है। मतलब पोटासियम वाला यदि पोटासियम केस राख्दियो भने हाम्रो यसलाई क्रोमेट भनिन्छ। मैले भने एसिडिक मिडियममा यो जुन छ नि Cr3++ मा गयो र बेसिक मिडियममा यो जान्छ कहाँ CrO4- अब यहाँ जुन छ नि हामी लेख्छौं यसको Cr को अक्सिडेसन नम्बर, किनकि Cr मा चेन्ज छ, र Cr को अक्सिडेसन नम्बर लेख्छौं भने यहाँ निकाल्छौं भने कति आउँछ +6
है। यहाँ माथि जहिले पनि कुनै एटमको माथि जुन हामी लेख्छौं अक्सिडेसन नम्बर त्यो एउटाको अक्सिडेसन नम्बर हुन्छ, यो याद राखौ है। यहाँ Cr को +6 जुन लेखेछु त्यो एउटा Cr को अक्सिडेसन नम्बर हो है। त यो Cr को एउटा Cr को हो भने हामी यहाँ हेरौं इक्विभ्यालेन्ट वेट निकाल्छौं भने हाम्रो भयो मोलिकुलर वेट डिवाइड बाइ चेन इन 6 बाट 3 मा गएछ है। त 6 बाट 3 मा गएछ भने चेन कतिको 3 बाट जुन चाहिँ 6 घट्यो यहाँ 3 को चेन आउँछ, यहाँ साइन नराख्ने है। चेन भनेको जहिले पनि फाइनल माइनस इनिशियल हुन्छ, फाइनल बाट हामी के गरौँ इनिशियल घटाऊ, तर यहाँ साइन राख्न जरुरी छैन है। ल माइनस गर्ने बेलामा साइन सहित माइनस गर्नु पर्यो, तर जुन चाहिँ यहाँ भ्यालु सब्स्टिट्युट गर्ने बेलामा साइन राख्न जरुरी छैन। त यो 3 भयो, तर योसँग Cr छ कतिवटा, Cr हामी यहाँ कतिवटा छ दुईटा, त Cr दुईटा भएको कारणले हामी यहाँ इन्टु मा 2 लेखौ है। र यहाँ जुन चाहिँ हाम्रो कति भयो मोलिकुलर 294 डिवाइड बाइ 6 हुन्छ इक्वल टु 49। र यहाँ एटोमिक मास अफ Cr, Cr को एटोमिक मास हो कति, मैले यो भन्दा पहिला Mn को एटोमिक मास भने थियो 55 र Cr को एटोमिक मास कति हो 52 है। यो जुन चाहिँ म डाइरेक्टली यहाँ भ्यालु सब्स्टिट्युट गर्दै एकदम पपुलर हुन्छ है, जसकारण यिनीहरुको भ्यालु याद राख्नु पर्यो है। ल मैले भने Cr को अक्सिडेसन नम्बर यो केसमा यहाँ +6 त्यहाँ +3 भयो, चेन्ज निकालेको नम्बर हेरेर मल्टिप्लाई गरेको, किनकि एउटा मोलिक्युलको टोटल चेन्ज निकाल्नु छ र मैले सिकाएको कन्सेप्टले भन्छ पहिला चेन्ज निकाल्नु एउटाको, त्यसमा नम्बर कतिवटा छ त्योले मल्टिप्लाई गर्नु, ठीक छ। अब बेसिक मिडियमतिर लागौ है। त हामी यहाँ जुन बेसिक मिडियममा जान्छौं भने यहाँ Cr को अक्सिडेसन नम्बर निकाल्नु कति हुन्छ +6। त यो +6 र यो +6 मा कुनै चेन्ज छ छैन है, जसकारण यो केसमा यसको इक्विभ्यालेन्ट वेट जुन छ नि हामीले यसको चेन्ज निकाल्छौं भने कति आउँछ चेन्ज 0 आउँछ। मिनिङ यो भयो K2Cr2O7 हामी यहाँ भन्न सक्छौं, सो K2Cr2O7 मात्रै कुन केसमा एसिडिक मिडियममा यसको रिडक्सन हुन्छ। त यसको रिडक्सन हुनुको मतलब यो कुन एजेन्ट हो अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ, आफ्नो रिडक्सन हुनुको मतलब के हो अक्सिडाइजिङ एजेन्ट। मतलब K2Cr2O7 मात्रै एसिडिक मिडियममा के जस्तो काम गर्न सक्छ, एसिडिक मिडियम जस्तो काम सरी है अक्सिडाइजिङ एजेन्ट जस्तो काम गर्न सक्छ एसिडिक मिडियममा है। बेसिक र न्यूट्रल मिडियममा यो अक्सिडाइजिङ एजेन्ट हैन है, जसकारण यहाँ यसको इक्विभ्यालेन्ट यस्तो गरी आउने वाला छैन। सो K2Cr2O7 acts as oxidizing agent only in acidic medium। राम्रोसँग विचार है, मतलब K2Cr2O7 मात्रै अक्सिडाइजिङ जस्तो काम गर्छ कुन केसमा एसिडिक मिडियममा है। यो चाहिँ याद राखौ है, बेसिक र न्यूट्रल मिडियममा यो जुन अक्सिडाइजिङ जस्तो काम गर्ने वाला छैन है। त यो थियो K2Cr2O7 को बारेमा एकदम पपुलर। अर्को एउटा हामी पपुलर क्वेशन ल्याउ है, थर्ड नम्बरको एक्जाम्पल ल्याउ H2C2O4 है। H2C2O4 गयो CO2 मा, त यहाँ यसको कति छ +3 छ, यो गएको केमा छ +4 मा। त देयरफोर इक्विभ्यालेन्ट वेट यसको निकाल्छौ भने मोलिकुलर वेट कति हुन्छ 3 बाट 4 मा जानुको मतलब 1 को चेन्ज 6 यहाँ कतिवटा दुईटा इन्टु 2 है, मजाले निकाल्न सकिन्छ है। किन यहाँ 2 ले मल्टिप्लाई गरे, यहाँ दुईटा भएको कारण 4 नम्बर जाऊ। एउटा म यहाँ 4 नम्बरको एक्जाम्पलमा रिएक्सन लेखेर दिन्छु। त रिएक्सन लेखेर यदि गर्छु भने जुन चाहिँ मैले लिए 2Na2S2O3 I2 दियो हामीलाई 2Na प्लस Na2S4O6 है। हेरौ राम्रोसँग यहाँ मलाई निकाल्नु छ इक्विभ्यालेन्ट वेट अफ Na2S2O3 र इक्विभ्यालेन्ट वेट अफ I2 निकाल्नु छ। त यो यहाँ +2 गयो केमा +2 को 0.5 को पाउनु, यो हाम्रो एभरेज अक्सिडेसन नम्बर हो है। +2 बाट +2.5 मा गएछ, त +2 बाट 2.5 मा जानु मतलब कतिको चेन्ज छ है, कतिको चेन्ज हो हेर 0.5 को चेन्ज छ। र अब हेरौ यहाँ भएको सल्फर हेर्ने कि यो पनि हेर्ने, स्टोइचियोमेट्रीसँग यहाँ कुनै लेनदेन छ छैन,
यो सल्फर हेर्ने पर मोलिक्युलको, त पर मोलिक्युलमा हाम्रो सल्फर एटम कतिवटा छ? दुईटा, जसकारण यहाँ 4 ले मल्टिप्लाई गर्ने कि 2 ले मल्टिप्लाई गर्ने है, त इन्टु मा 2 भयो। त यसको n फ्याक्टर कति हुन गयो? 1। यो यहाँ जति पनि तल डिभाइड गरेको पार्ट छ त्यसले हामी होलसेलमा n फ्याक्टर भन्छौं। यो केसमा गरौँ, यसको 0 छ, यसको -1 छ, त यो 0 बाट -1 मा जानुको मतलब कतिको चेन्ज छ? 1 को। त 1 लेखो चेन्ज इन अक्सिडेसन नम्बर। अब नम्बर हेरौँ त कतिवटा छ? आई दुईटा, त इन्टु मा हामी कति लेख्छौं? 2। सायद मलाई लाग्छ सबैले क्लियर भइसक्यो होला है। मैले पहिला एउटाको चेन्ज निकाले, त्यसपछि इन्टुमा मल्टिप्लाई गर्दै गए नम्बर अफ एटम कतिवटा छ, जुन मैले स्टाइल सिकाएको थिएँ, समेसन चेन्ज इन अक्सिडेसन नम्बर इन्टु नम्बर अफ एटम्स भयो। त एकदम यो पपुलर क्वेशनहरु बन्छ यसबाट, जसकारण जुन छ नि मैले यो डिस्कसन गरे है। अब हल्का हामी लेभल बढाउँदै जाउँ र अब हामी अर्को नम्बरमा जाउँ। 4 नम्बर सायद भइसकेको थियो। 5 नम्बरको एक्जाम्पल लियौँ। पहिला KN4 लिए थे, K2CR27 H2C2O4 र 5 नम्बरमा मैले गए। यहाँ 5 नम्बरमा जस्तै हामीसँग छ FeC2O4 छ। यो हाम्रो गयो केमा है? Fe3+ को फर्ममा गयो र CO2 को फर्ममा गयो। यहाँ हामीलाई निकाल्नु छ इक्विभलेन्ट वेट अफ FeC2O4 है। हामी कसरी निकाल्न सक्छौं? विचार गरौँ। यहाँबाट हामीलाई अलिकति जुन छ नि ध्यान दिनुपर्ने कुरा हुन्छ है। यहाँ हेरौँ त, यो जुन छ यसको नाम हो फेरस अक्जिलेट। यसको नाम के? फेरस अक्जिलेट। त फेरस अक्जिलेट भन्दाखेरि अक्जिलेट भनेको हाम्रो हो के? C2O4 माइनस, जसलाई हामी यस्तो लेख्न सक्छौं CO-CO-। अब हेरौँ यहाँ जुन छ नि यसमा यदि -2 चार्ज छ र हामी भने पनि छौं फेरस, फेरसको मतलब के? +2 चार्ज भएको। त यदि यतिको पार्टमा -2 चार्ज छ भने यो आइरनमा कति हुन्छ? +2 चार्ज। र अब आइरनमा हाम्रो अक्सिडेसन नम्बर त आइहाल्यो +2। अब जुन छ नि यसमा हामी निकालौ कार्बनको अक्सिडेसन नम्बर। त कार्बनको अक्सिडेसन नम्बर निकाल्छौं भने यहाँ कति आउँछ? +3। मतलब कि यहाँ आइरनको +2 छ, कार्बनको यहाँ +3 छ, र यहाँ आइरनको +3 छ र कार्बनको यहाँ के हुन्छ? +4। ठीक छ। हामी यहाँ देखिरहेछौं एउटै कम्पाउन्डमा मोर देन 1 एलिमेन्टको अक्सिडेसन भइरहेछ। त एउटै कम्पाउन्डमा मोर देन 1 एलिमेन्टको अक्सिडेसन भइरहेछ र हामीलाई टोटल चेन्ज इन अक्सिडेसन नम्बर निकाल्नु छ भने हामी समेसनको युज गर्छौं, जुन मैले लेखिदिए थिए फर्मुलामा सुरुमै है। त हामी समेसनको युज गरेर निकाल्न सक्छौं, जोडेर निकाल्न सक्छौं। एउटैमा मोर देन 1 एलिमेन्टको अक्सिडेसन या मोर देन 1 एलिमेन्टको रिडक्सन भयो भने टोटल चेन्ज इन अक्सिडेसन नम्बर जोडेर निकालिन्छ, समेसनको युज गरेर निकालिन्छ। कसरी हेरौँ? 2 बाट 3 मा गयो, 2 बाट 3 मा गयो, चेन्ज इन अक्सिडेसन नम्बर 1। आइरन छ कतिवटा? एउटा, इन्टु कति? 1 नम्बर अफ एटम। अब समेसनको युज गरौँ। कार्बन 3 बाट 4 मा गयो, कतिको चेन्ज? 1 र 6 कार्बन हामीसँग कतिवटा? दुईटा, इन्टु कति? 2। मतलब हाम्रो यहाँ के भयो? मोलिकुलर वेट बाइ कति? 3। एक बार फेरि राम्रोसँग विचार गरौँ। एउटैमा एक भन्दा बढीको अक्सिडेसन या एक भन्दा बढीको रिडक्सन भएर टोटल चेन्ज इन अक्सिडेसन नम्बर जोडेर निकालिन्छ, समेसनको युज गरेर निकालिन्छ है। तो यो +2 बाट +3 मा गयो र +3 बाट +4 मा गयो, दुईटैको अक्सिडेसन भइरहेछ। त मैले यसको चेन्ज निकाले, एउटा भएको कारणले चेन्ज एउटा छ, इन्टु मा 1 लेखे। यसको चेन्ज पनि एउटै छ र इन्टु मा मैले यहाँ कति लेखे? 2 लेखे। किन 2 लेखे? किनकि दुईटा छ। ठीक छ है। अब हामी जुन छ नि यो पनि, तर हामी यसमा एउटा अर्को स्टाइल पनि युज गर्न सक्छौं। किनकि यो अक्जिलेट वाला कुनै कम्पाउन्ड आयो भने अक्जिलेट वाला कम्पाउन्डलाई हामीलाई सम्झिनलाई, हामी जुन चाहिँ चाडो गर्नलाई यो स्टाइल एप्लाई गर्न सक्छौं। कुनै अक्जिलेटको कम्पाउन्ड आयो र त्यसमा हामीलाई टोटल चेन्ज इन अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने हाम्रो काम हो मेटलको निकाल्दिने, कार्बनको संख्या जोड्दिने, एन्सर मिल्छ। मेटलको चेन्ज +2 बाट +3 मा गयो। मेटलको चेन्ज कति छ? 1। कार्बन कतिवटा छ? दुईटा, जोड दिए हुन्छ। जस्तै हेर, हेरौँ एउटा अझ हामी चेक गरेर हेरौँ। जस्तै SN छ, SnC2O4 छ। ठीक छ। SnC2O4 छ, त यो जान्छ SN4+ मा र जान्छ अर्को केमा? CO2। यो स्ट्यान्डर्ड पार्ट हो अक्सिलेटको। कुनै पनि ठाउँमा अक्सिडेसन हुँदाखेरि दिने चीज भनेको CO2 नै हो। यो चाहिँ याद राखौ, कहीं पनि अक्सिलेटको अक्सिडेसन हुन्छ भने यसले CO2 नै दिन्छ। त यो केसमा पनि निकाल्ने यस्तै गरी हो, हामी यस्तै गरी निकाल्न सक्छौं। तर मैले सिकाएको कन्सेप्टले भन्छ
है, मतलब अर्को स्टाइल भनौँ न है। मेटरको चेन निकालो, कार्बनको संख्या जोड्दै पनि हुन्छ। मेटरको चेन यहाँ के छ, एसएन +2 को फर्ममा छ। 2 बाट 4 मा जानुपर्दा 2 को चेन्ज, कार्बन 2 वटा छ, मतलब n फ्याक्टर को 4 आउँछ। हामी निकालेर हेरौँ है। इक्विभ्यालेन्ट वेट अफ SnC2O4 गरौँ त हामी लेख्छौँ यहाँ मोलिकुलर वेट यस्तै गरी निकाल्छौँ भने कति आउँछ, 2 को चेन्ज छ त यहाँ 2 लेखौँ है, र इन्टु मा कति लेखौँ 1, किनकि एसएन एउटा छ। कार्बन यहाँ +3 को फर्ममा छ, गयो के को फर्ममा +4 मा, त प्लस गरौँ यहाँ त हामी के लेख्न सक्छौँ 1 इन्टु कति 2, त मोलिकुलर वेटलाई के भने 4। र यस्तो जुन छ नि मैले भने नगरे पनि हुन्थ्यो, मेटलको चेन निकाल्ने, कार्बनको संख्या जोड्ने, अक्सिलेट बेलामा मात्र है, याद राख्नु अक्सिलेट बेलामा मात्र यस्तो गर्न सकिन्छ। ठीक छ है। त यो भयो एउटैमा एक भन्दा बढीको अक्सिडेसन या एक भन्दा बढीको रिडक्सन भयो भने हामी के गर्न सक्छौं। एउटै कम्पाउन्डमा एक भन्दा बढीको अक्सिडेसन या एक भन्दा बढीको के भयो रिडक्सन भयो भने हामी के गर्न सक्छौं। अब हामी अलिकति कम्प्लेक्स तिर लागौं है, र यसमा तपाईहरुलाई हल्का समस्या फिल हुन सक्छ, तर समस्या फिल नगर्नु होला। यस कारणले कि जुन छ नि यो पार्टमा अलिकति जुन छ नि हामी डिफिकल्टी फिल गर्छौं, किनकि अरु कन्सेप्ट पनि यसमा जुन छ नि याद राख्नु पर्ने हुन्छ है। जसकारणले म अर्को एक्जाम्पलहरु लिएर अगाडि बढ्दैछु। ठीक छ। अब यहीमा जुन छ नि मैले स्पेशल केसहरुको बारेमा डिस्कसन गर्ने छु है। जस्तै हामी विचार गरौं, अब जुन छ नि कुनै एलिमेन्ट छ, जस्तै मैले Mn माने है, Mn+7 मा छ है, Mn+7 मा छ, र यो Mn यहाँ गयो +2 को फर्ममा, र Mn यहाँ गयो जुन छ नि 4 प्लस को फर्म। एउटै जुन छ नि कुनै कम्पाउन्डमा एउटा एलिमेन्टको जुन छ नि अक्सिडेसन नै भइरहेछ, तर यो त्यही एलिमेन्टको अक्सिडेसन डिफरेन्ट स्टेटमा भइरहेछ। मतलब यहाँ +7 बाट +2 मा पनि गएछ र +4 मा पनि गएछ। यो केसमा हामी इक्विभ्यालेन्ट वेट कसरी निकाल्न सक्छौं। तर म तपाईहरुलाई अब यो भन्दिन्छु, किनकि मैले आयन वाला पार्ट मात्र लिए, र आयन वाला पार्ट मात्र लिएको कारणले म n फ्याक्टर निकाल्दिन्छु। n फ्याक्टर भनेको आयो भने हामी बाँकी चीज निकाल्न सक्छौं। योसँग जोडेर जुन पार्ट आउँछ, जस्तै KMnO4 आयो भने KMnO4 को मोलिकुलर वेट डिभाइड बाइ n फ्याक्टर गरी हामी निकाल्न सक्छौं। ठीक छ है। यदि कुनै कम्पाउन्डमा एउटा एलिमेन्टको जुन छ नि अक्सिडेसन नम्बरमा चेन्ज आइरहेछ, तर जुन चेन्ज भइरहेछ त्यो डिफरेन्ट स्टेटमा भइरहेछ, मतलब एक भन्दा बढीमा भइरहेछ है, त्यतिखेर हामी के गर्छौं। त्यतिखेर हाम्रो काम के हो, जुन छ नि टोटल चेन्ज यसको लागि हामीलाई यसको ब्यालेन्सिङ पनि हेर्नुपर्ने हुन्छ है। मतलब यो कतिवटाको जुन छ नि 2 प्लस मा गएछ Mn र कतिवटा Mn 4 प्लस मा गएछ, यो पनि हामीलाई याद राख्नुपर्ने जरुरी हुन्छ है। जस्तै यो मात्र दुईटा छ, मैले भने यहाँ दुईटा छ, यसको ब्यालेन्सिङ पनि हेर्नुपर्ने हुन्छ है। यहाँ दुईटा छ भने एउटा Mn प्लस मा 2 मा गएको होला, अर्को Mn 4 प्लस मा गएको होला। जसकारणले यहाँ यदि हामी n फ्याक्टर यसको निकाल्छौं, मैले n फ्याक्टर मात्र लेखे है, दुःख नमान्नु होला है, कहानी सेमै छ। हामी n फ्याक्टर निकाल्दाखेरि एउटाको मात्र भएछ, त +7 बाट +2 मा गयो 5, नम्बर कतिवटा छ एउटा, र अर्कोको जुन छ नि केमा गएछ +7 बाट +4 मा गएछ, मतलब प्लस गरौँ, चेन्ज कतिवटा छ भन्नु फटाफट, चेन्ज कति है। यसको जुन छ नि हामी हेर्दै छौं, 7 बाट यो कतिमा गइरहेछ 4 प्लस मा गइरहेछ, र 7 बाट 4 मा जानु मतलब चेन्ज गर्दाखेरि कति आउँछ 3 आउँछ, र नम्बर कतिवटा छ। यो त हाम्रो चेन्ज हो। तर यो चेन्ज निकाल्ने बेलामा मैले भने त्यो पर मोलिकुलको लागि हुनु पर्यो। के को लागि? पर मोलिकुल या पर मोलको लागि हुनु पर्यो। पर मोलिकुल लेख्नुस् या पर मोल लेख्नुस्, कुरा सेमै हो। त यो जुन छ नि हामीले देखिरहेछौं, यो त दुईटाको हो, एउटा यहाँ एउटा यहाँ, तर जुन छ नि यसको पर को लागि निकाल्दाखेरि डिभाइड बाइ कति हुन्छ 2, त 5 + 3 मतलब 8 डिभाइड बाइ 2 = 4, यसको n फ्याक्टर 4 आयो। अर्को यसैको केसमा हामी जाउँ है, यो एउटा केस भयो। अब यसैको म अर्को एक्जाम्पल लिइरहेछु हेर्नु। जस्तै हामीसँग यहाँ 3Mn+7 छ है, यो हाम्रो गइहाल्यो केमा 2Mn 2 प्लस मा गयो, र एउटा चाहिँ जुन छ नि Mn 4 प्लस मा गयो। विचार गरौँ। अब यो केसमा n फ्याक्टर कसरी निकालिन्छ? यो केसमा n फ्याक्टर निकाल्दाखेरि हामी यहाँ के गर्न सक्छौं हेर्नु।
यहाँ +7 बाट +2 मा जुन गएछ है त्यो कतिवटा गएछ यहाँबाट हामी हेरेर थाहा पाउन सक्छौं। यसैबाट डाइरेक्ट यता नहेरेर पनि थाहा हुनेवाला छैन। जसकारण यता जुन छ नि यता पनि हेर्नु पर्यो यता पनि हेर्नु पर्यो। जुन दुईटा mn यहाँ देखिरहेछु +7 वाला त्यो दुईटा mn जुन छ नि +2 मा गएछ। जसकारणले +7 बाट +2 मा गयो चेन्ज कतिको आयो 5 को त 5 लेख्नु। अनि नम्बर छ कतिवटा दुईटा त इन्टु कति 2। ठीक छ। अब अर्को केस हेरौँ। यहाँ अर्को केसमा छ यो +7 बाट +4 मा गएछ त्यो एउटा गएछ है त प्लस लेखौं हामी मतलब 3 को चेन्ज छ नम्बर कतिवटा एउटा। त यसको हामीले पर को लागि निकाल्नु पर्छ। यो आयो कतिको लागि अहिले 3 टाको लागि आएछ तर पर को लागि निकाल्दाखेरि हामीले कतिले डिभाइड गर्नुपर्ने हुन्छ 3 ले। त यो हाम्रो कति हो 5 टु द 10 13/3 13 बाइ कति बाइ 3। यदि यहाँ जुन छ नि 2 भएको भएर यहाँ 1 भएको भए यहाँ 1 ले मल्टिप्लाई हुन्थ्यो यहाँ 2 ले मल्टिप्लाई हुन्थ्यो। याद राख्नु है। मैले भनेको कुरा राम्रोसँग विचार गरौँ है। मैले भने कुनै कम्पाउन्डमा एउटा एलिमेन्टको एक भन्दा बढी स्टेटमा अक्सिडेसन भयो या एक भन्दा बढी स्टेटमा रिडक्सन भयो भने टोटल चेन्ज निकाल्ने बेलामा ब्यालेन्सिङ पार्ट सहित हामीले हेर्नु पर्ने हुन्छ कि दुईटा कुनै स्टेटमा गएछ त एउटा वाला कतिमा गयो कतिवटा छ र अर्को वाला कतिवटा छ है। त्यसको मल्टिप्लाई गरेर जुन छ नि टोटल चेन्ज निकाल्ने र पछि जुन छ नि के गर्नु पर्यो परको लागि निकाल्दाखेरि जतिवटा छ त्यो लिएर हामीले के गर्नुपर्ने हुन्छ डिभाइड गर्नुपर्ने हुन्छ। ठीक छ। त यो एउटा केस भयो है। याद राख्नु किनकि म्याक्सिमम कन्फ्युजिङ पार्टहरु जुन छ नि यसमा छ। जसकारण आज यदि यो लेक्चर राम्रोसँग तपाईहरुले हेर्नुभयो भने सायद मलाई लाग्दैन कि कुनै पनि ठाउँमा कन्फ्युज हुन्छ एन फ्याक्टर निकाल्न या इक्विभ्यालेन्ट वेट निकाल्न। अर्को केस के आयो। अर्को केस यो छ कि कुनै कम्पाउन्डमा एउटा एलिमेन्टको अक्सिडेसन या रिडक्सन के भइरहेछ जुन होस् है भइरहेछ तर अक्सिडेसन पनि भइरहेछ मानौ र उसको अक्सिडेसन नम्बरमा चेन्ज पनि छैन। मतलब के सेम अक्सिडेसन नम्बर पनि छ र चेन्ज पनि छ एउटैको भने के गर्ने हेरौँ। जस्तै मैले भन्न खोजेको चिज यहाँ यो हो mn + 7 मैले यो गयो केमा हाम्रो mn + 7 के फर्ममा गएछ है एउटा +7 मै छ र एउटा mn हाम्रो गइहाल्यो +2 को फर्ममा। अब के गर्ने है यो जस्ट एक्जाम्पल लिएर जुन चाहिँ बुझाइरै छु है बुझ्नलाई के गर्ने। अब यो केसमा हामी के गर्न सक्छौं त्यसको बारेमा हामी विचार गर्छौं है। ल जस्तै अब मैले जुन चाहिँ यहाँ 3 राखे है 3 राखे र यहाँ जुन चाहिँ मैले कति राखे यहाँ 2 राखे है। अब यो केसमा हामी के गर्न सक्छौं यतिखेर पनि हामीले ब्यालेन्सिङ हेर्नुपर्ने जरुरी हुन्छ है। त मैले भने एउटाको यहाँ जुन छ नि हेर्नु एउटाको यहाँ चेन्ज देखिरहेछौं हामी अर्कोमा हामी यहाँ के देखिरहेछौं यहाँ त कुनै चेन्जै छैन यहाँ कुनै चेन्ज छैन तर यो केसमा चेन्ज छ। अब कसरी निकाल्ने हेरौं। n फ्याक्टर निकाल्न हामी यहाँ के गर्न सक्छौं n फ्याक्टर निकाल्दा जुन छ नि हामी निकाल्छौं भने यहाँ के आउँछ यो जुन छ नि गएछ +7 बाट +7 मा चेन्ज कति 0 त 0 का चेन्ज छ भने 0 यहाँ मैले लेखे र इन्टु मा हामी कति लेखौं गएछ कतिवटा दुईटा त इन्टु मा मैले 2 लेखे उताको पार्टबाट मैले ब्यालेन्सिङ पार्टबाट थाहा पाएँ। अब प्लस गरौँ यसमा +7 बाट यो +2 मा गएछ कतिको चेन्ज 5 यो कतिवटा छ चेन्ज भएको पार्ट एउटा 3 to 1 त यो त भयो हाम्रो टोटल है। यसो होलसेलमा 3 वटाको लागि निकाल्नु तर एउटाको निकाल्दा पर मोलिक्युलको लागि निकाल्नु पर्यो पर मोलको लागि डिभाइड बाइ कति गर्नु पर्यो हामीलाई 3 यहाँ हुन्छ 5/3। मैले एउटा एक्जाम्पल लिएर जस्ट एक्जाम्पल लिएर बुझाए यस्तो केस आयो भने हामी के गर्न सक्छौं। ठीक छ है n फ्याक्टर हामी कसरी निकाल्न सक्छौं है। मेरो विचारमा सबैजना बुझ्नु भएको होला है। अब हेरौँ यसको म एक्जाम्पल लिएर बुझाउँछु। हामीलाई जुन छ नि यो किन यो म्याक्सिमम काम आएको कारणले मैले एउटा एक्जाम्पल लिन खोजेको हो। जस्तै हामीलाई KMnO4 छ यसले HCl सँग रिएक्सन गर्छ दिन्छ के KCl दिन्छ MnCl2 दिन्छ Cl2 दिन्छ H2 है। यो भयो यसले हामी ब्यालेन्स गर्दाखेरि यहाँ जुन छ नि 2 आउँछ यहाँ 16 आउँछ यहाँ 2 आउँछ यहाँ 2 आउँछ यहाँ 5 आउँछ यहाँ 8 आउँछ। अब यो तपाईहरु यो न भन्नु भएको होला सर ब्यालेन्सिङ किन सिकाउनु भयो त ब्यालेन्सिङ त पक्का सिकाउँछु नसिकाउने हैन
तर त्यो पार्ट अहिले हैन, एकै पार्ट सबै चीज एकैबाट मिक्स गर्दाखेरि खिचडी पार्छ। जसकारणले यो अहिले नसिकाएको यो ब्यालेन्सिङ गर्न म पक्का सिकाउँछु है। रिडक्स रिएक्सन पढाउने बेलामा चिन्ता नगरौँ है, ठीक छ। अर्को पनि एक्जाम्पल लिएला, केही छैन, यो पपुलर हो जसकारण मैले एउटा लिन खोजेँ। यसमा हेरौँ राम्रोसँग, यसमा हेरौँ, यसको जुन छ यसमा त समस्या बन्यो, एसिडिक मिडियममा +7 बाट +2 मा जान्छ, यसमा चिन्ताको विषय भएन, यसको मतलबको विषय छैन। हामी यो हेरिरहेछौँ जसको चेन्ज नहोस् र चेन्ज छ पनि छैन पनि दुईटै जुन छ नि हेर्नु पर्यो। -1 यहाँ Cl -1 मा छ, यो Cl यहाँ -1 मा गयो र यो Cl यहाँ -1 मा गयो है, र यो एउटा Cl यहाँ देखिरहेछ, हामी 0 को फर्ममा यता गइरहेछ है। हेरौँ यो Cl र यो Cl मा कुनै चेन्ज छैन, तर यो जुन Cl यहाँ देखिरहेछौ यहाँबाट यहाँ गएको Cl जुन छ त्यसमा चेन्ज छ। छुट्टा छुट्टै सेपरेट गरेर पार्ट दिएको भए त हामी निकाल्न सक्छौं, तर होलसेलमा एकैपटक दिएको छ जसकारण जुन छ हामीलाई अलिकति समस्या भयो, त हामी जुन छ नि यही कन्सेप्ट एप्लाई गरेर निकाल्छौं। अब यसको एन फ्याक्टर निकालौं, हामी कसरी निकाल्न सक्छौं यो केसमा एन फ्याक्टर। HCl को एन फ्याक्टर यो केसमा निकाल्दाखेरि के हुन जान्छ हेर्दै जाउँ है। HCl को एन फ्याक्टर निकाल्छौ भने यो गयो कहाँबाट कहाँ गयो हे, -1 बाट -1 मा गएछ, -1 मा गएछ, कुनै चेन्ज छैन, त 0 लेख्नु। तर यो 0 वाला कतिवटा छ त्यो हेरौँ, यहाँ दुईटा, यहाँ 2 to 4 मतलब 6 वटा, त 6 लेखौँ इन्टु 6 लेख्नु। अब हेरौँ +8 गरौँ, यहाँ -1 बाट 0 मा गएछ, कतिको चेन्ज 1, त 1 लेख्नु। र यो यस्तो भएको कतिवटाको छ मतलब 16 वटा 6 वटा गइसक्यो बिना चेन्ज भएको पार्ट, 8 वटा बच्यो, 10 वटा बच्यो के चेन्ज हुने पार्ट, त यहाँ मैले 10 लेखे। अब हेरौँ यो त हामी सबै यो 16 वटैको निकालेछौँ, तर हामीलाई पर मोलिक्युलको लागि निकाल्नु पर्यो, जसकारण हामी यहाँ डिभाइड बाइ कति लेख्छौँ 16 लेख्छौँ। त डिभाइड बाइ 16 हुनुको मतलब हाम्रो यहाँ के आयो 10/16 आयो, काटेपछि यहाँ 5 आउँछ, 8 आउँछ, मतलब 5 बाइ कति मजाले हामी निकाल्न सक्छौं है। एकपल्ट निकालेर हेरौँ, सकिन्छ, मतलब निकाल्न सकिन्छ। यस्तै हामी अर्को केस पनि यसैको जुन छ नि अर्को एक्जाम्पल पनि हामी लिन सक्छौं। जस्तै हेर्नु यो K2Cr2O7 छ, HCl छ, यसले दियो KCl प्लस CrCl3 प्लस यसले दिन्छ Cl2 प्लस दिन्छ H2, ठीक छ। र यो केसमा सेम कहानी छ, हामीले ब्यालेन्स गरौँ र ब्यालेन्स गरेर हामी मजाले जुन छ नि निकाल्न सक्छौं है। ब्यालेन्स गरौँ है, यहाँ 14 आउँछ र त्यसपछि बाँकीको पार्ट तपाईहरु आफै गर्न सक्नुहुन्छ है। बरु यसको म जुन छ नि एन्सर लेखिदिन्छु, तपाईहरुले यो होमवर्क दिए मैले यस्तै गरी चेक गर्नु भनेर, ठीक छ। सकिन्छ कि म नै गर्दिउ है, मेरो विचारमा सकिन्छ होला है। ल कि यहाँ गर्दाखेरि हुन्छ केही छैन, यहाँ गर्दाखेरि यहाँ जुन छ नि 14 आउँछ, यहाँ 2 आउँछ, र यो जुन छ नि Cr जुन छ नि कतिवटा छ दुईटा, जसकारण यहाँ 2 हुन्छ। Cl जुन छ नि कतिवटा भयो हाम्रो जुन छ नि Cl यहाँ हेर्नु 3 दुना 6 वटा भयो, यहाँ जुन छ नि कतिवटा Cl भयो, दुईटा Cl हो, 6 दुई कति 8 वटा भयो, र यहाँ जुन छ नि मैले पहिला नै राखिसकेको छु कतिवटा हुन्छ 8 छ 14, मतलब जुन छ नि यहाँ कतिवटा हुनु पर्यो 3टा हुनु पर्यो, र यहाँ कतिवटा हुनु पर्यो 7 वटा हुनु पर्यो, ठीक छ है। ल त मैले भने यो भयो ब्यालेन्स छ 2 ब्यालेन्स छ 2 ब्यालेन्स छ, Cl जुन छ नि यहाँ 3 to the 6 to 8 है, 8 6 14, ठीक छ ब्यालेन्स छ। ल अब यो केसमा सेम छ, यो -1 र यो -1 यो कति छ 0, त यसको n फ्याक्टर यो त मतलबै भएन +6 +3 यो त फिक्स भइहाल्यो, यो पार्ट त फिक्स भइहाल्यो। n फ्याक्टर हामी यहाँ निकालिरहेछौँ कसको HCl को, त हामी हेरौँ यहाँ 0 को चेन्ज हुने बेला कति छ, यहाँ दुईटा र यहाँ कतिवटा भन्नु त फटाफट 3 टु दा कति 6 6 टु कति 8, त इन्टु 8 प्लस यहाँ -1 बाट 0 भएको पार्ट 1 को चेन्ज छ, र यो कति छ 8 वटाको यो भइहाल्यो भने 8 6 14, मतलब 6 वटाको यो छ, र टोटल कतिवटा भयो 14, त हामी यहाँ के लेख्न सक्छौं 6/14, त 6/14 भनेको काट्दाखेरि हाम्रो कति आउँछ भनौं फटाफट है, काट्दाखेरि आउँछ हाम्रो 3/7 इन फ्याक्टर है यो केसमा। त यो हाम्रो केस के थियो कि एउटै कम्पाउन्डमा कुनैको के भइरहेछ अक्सिडेसन भइरहेछ र अर्को पनि छ अक्सिडेसन नभएको पार्ट पनि छ भने यस्तो केस आयो भने यो गर्न सक्छौं।
र यो केसमा तपाईहरुले विचार गर्नुपर्ने हुन्छ ब्यालेन्सिङ चाहिन्छ। त यस्तो प्रब्लम सल्भ गर्दाखेरि याद छ भने ठिकै छ, छैन भने त्यसलाई बोले कसैबाट हामी सल्भ गर्न सक्छौं जुन हामी सिकुला केमिकल अर्थमेटिक पढ्ने बेलामा है। यो एउटा केस भयो है। अर्को केसतिर हामी लाग्यौं। अर्को केस के बन्न सक्छ जस्तै हेर्नु KClO3 छ, यो हाम्रो दिन्छ KCl प्लस O2, KCl प्लस O2 ठीक छ। अब यो KCl प्लस O2 दियो, यसलाई हामी चाहिँ हामी हेरौं हुन त यसलाई ब्यालेन्स हामी नगरे पनि हुन्छ। यसको अक्सिडेसन नम्बर यहाँ निकालौं, हाम्रो यसको अक्सिडेसन नम्बर यसको कति हुन्छ +5, यसको अक्सिडेसन नम्बर यहाँ +5 हो, यसको अक्सिडेसन नम्बर -2 छ, यसको अक्सिडेसन नम्बर यहाँ -1 छ र यसको अक्सिडेसन नम्बर हाम्रो कति छ यहाँ 0 छ ठीक छ। यो केसमा हामी देखिरहेको यो +7 बाट -1 मा गइरहेछ, मतलब यसको रिडक्सन भइरहेछ र यो -2 बाट यो के मा गइरहेछ 0 मा गइरहेछ, यसको अक्सिडेसन भइरहेछ। मतलब एउटा कुनै कम्पाउन्डमा एउटा एलिमेन्टको अक्सिडेसन भयो र अर्को एलिमेन्टको रिडक्सन भयो भने त्यतिखेर टोटल चेन्ज अक्सिडेसन नम्बर कसरी निकालिन्छ, मतलब n फ्याक्टर कसरी निकालिन्छ है। त यो केसमा n फ्याक्टर हामी कसरी निकाल्न सक्छौं ठीक छ। त यो केसमा n फ्याक्टर या त हामी के गर्न सक्छौं अक्सिडाइजिङ पार्ट लिन सक्छौं या रिड्युसिङ पार्ट, जुन पार्टले पनि सेमै आउँछ जसका n फ्याक्टरको भ्यालु के हुन्छ सेमै हुन्छ, जुन पार्टले पनि केही फरक पर्नेवाला छैन। तो यो मतलब यहाँ मैले कंसिडरिंग n फैक्टर अफ जुन चाहिँ KClO3 कंसिडरिंग के ऑक्सीडेशन, यदि ऑक्सीडेशन कंसिडर गर्यो भने के हुन्छ है। तो यहाँ कंसिडर हामी दिएछौं के ऑक्सीडेशन कंसिडर गर्ने के हुन्छ -2 बाट यो गएको कहाँ छ भन्नु त फटाफट है। -2 बाट यो गएछ 0 मा 2 को चेन्ज नम्बर कतिवटा छ 3 टा इन्टु 3 6। अब n फ्याक्टर कंसिडरिंग रिडक्सन कंसिडर गर्यो भने के हुन्छ हेरौ त फटाफट +5 बाट -6 मा गयो -1 मा गयो +5 बाट -1 मा जानुको मतलब कतिको चेन्ज 6 को चेन्ज 6 र नम्बर कतिवटा इन्टु 1 6। मतलब एउटै कम्पाउन्डमा एउटाको अक्सिडेसन र अर्कोको रिडक्सन भयो भने हामी या त अक्सिडेसन या त रिडक्सन मानेर n फ्याक्टर निकाल्छौं। दुईटैको भ्यालु जुन चाहिँ सेम आउँछ जसकारण n फ्याक्टरको भ्यालु सेम आएको कारणले इक्विभ्यालेन्ट निकाल्दाखेरि इक्विभ्यालेन्ट पनि के आउँछ जसबाट निकाले पनि के आउँछ सेम आउँछ। यसरी हामी यो पनि गर्न सक्छौं मजाले है। यो भयो। अर्को केसतिर लाग्यो, एकदम पपुलर केस छ डिस्प्रोपानेसन रिएक्सन है। सबभन्दा पपुलर केस डिस्प्रोपानेसन रिएक्सन को के छ है। त्यो केसमा हामी के गर्न सक्छौं डिस्प्रोपानेसन रिएक्सनमा हामी n फ्याक्टर कसरी निकाल्न सक्छौं यसको बारेमा हामी राम्रोसँग विचार गरौँ ठीक छ है। जस्तै मैले एक्जाम्पल लिए है NaOH यो Br2 सँग रिएक्सन गर्छ र यसले दिन्छ के भनौं त NaBr है प्लस NaBrO3 है प्लस H2 यो हो है डिस्प्रोपानेसन रिएक्सन को केसमा ल। यसको जुन छ नि यो 0 मा छ, यो -1 मा छ र यो के मा छ +5 मा छ। तो 0 बाट -1 मा जानुको मतलब यहाँ यसको रिडक्सन भइरहेछ र 0 बाट यो +5 मा जानुको मतलब यहाँ यसको के भइरहेछ अक्सिडेसन भइरहेछ ठीक छ। विचार गरौँ मजाले। अब यो केसमा हामी के गर्न सक्छौं है। यो केसमा हेरौं यदि यसलाई अक्सिडाइजिङ एजेन्ट यदि यसलाई रिड्युसिङ एजेन्ट मानेको छ है, अक्सिडाइजिङ मानेछ भने त्यो अनुसार सल्भ गर्न मिल्छ, रिड्युसिङ मानेछ भने त्यो अनुसार सल्भ गर्न मिल्छ र केही पनि छैन भने त्यतिखेर के गर्न सक्छु त्यसको बारेमा विचार गरौँ है। म पहिला केही नमानेर निकाल्छु ठीक छ। जस्तै हामी भनौं यदि जुन छ नि यो अक्सिडाइजिङ एजेन्ट हो हाम्रो भने के गर्ने, रिड्युसिङ एजेन्ट हो भने के गर्ने यसको बारेमा कुरा गरौँ। n फ्याक्टर निकालो के को अफ Br2 कतिखेर यदि OA हो। n फ्याक्टर Br2 को निकालो OA अक्सिडाइजिङ एजेन्ट हो भने, अक्सिडाइजिङ एजेन्ट हो भने यहाँ रिडक्सन ला पार्ट हेर्नु पर्यो जसको रिडक्सन त्यो कुन एजेन्ट अक्सिडाइजिङ एजेन्ट। यसमा चेन्ज कतिको छ 1
यहाँ बिआर छ कतिवटा दुईटा इन्टु ठीक छ है बुझे है सबैजना बुझ्नु भएको होला। अब हेर्नु n फ्याक्टर अफ बिआर यदि यो रिड्युसिङ एजेन्ट हो भने के गर्ने रिड्युसिङ एजेन्ट हुनु पर्दा जसको अक्सिडेसन भइरहेछ अक्सिडेसन मतलब 0 बाट यो +5 मा गएछ 5 को चेन्ज छ कतिवटा दुईटा इन्टु यो भयो यदि अक्सिडाइजिङ रिड्युसिङ यस्तो गरी हामीलाई क्लियरिफाई गरेको छ भने छैन भने के गर्नु छैन भने यसको लागि जुन चाहिँ हामी गर्न के सक्छौं त्यसको बारेमा विचार गरौँ है। यसलाई मैले के गरे यसलाई n1 माने र यसलाई मैले जुन चाहिँ n2 माने मान्न त पाइन्छ एउटाले n1 माने एउटाले n2 माने यदि कहीं पनि डिफाइन गरेको छैन भने देयरफोर n फ्याक्टर इक्वल टु हामी लेख्न सक्छौं n1 into n2 डिवाइड बाइ n1 plus n2 डिवाइड बाइ n1 plus k n2 मतलब के भयो मतलब भयो हाम्रो 2 into 10 डिवाइड बाइ हामी लेख्छौं 2 plus k 10 मतलब 20 बाइ हामी यहाँ कति लेख्न सक्छौं 12 त 5 4 जा 20 राइट 3 4 जा 12 मतलब 5/3 आयो यसको n फ्याक्टर होलसेलमा यदि छुट्याएको छैन भने हाम्रो n फ्याक्टरको भ्यालु कति आयो 3 आयो। या त यसलाई जुन चाहिँ हामी यस्तो गरी पनि बुझ्न सक्छौं यसलाई हामी ब्यालेन्स गरौँ भने अक्सिडाइजिङ र रिड्युसिङ टोटल जुन चाहिँ हामी टोटल निकालौं लस अफ इलेक्ट्रोन टोटल गेन अफ इलेक्ट्रोन लस अफ इलेक्ट्रोन पनि कति गेन अफ इलेक्ट्रोन पनि कति भयो त्यो गरौँ र त्यसपछि डिवाइड बाइ टोटल नम्बर अफ मोल्स या मोलिक्युल गरौँ ठ्याक्क त्यही नै आउँछ है। मतलब टोटल गर्दाखेरि 10 वटा इलेक्ट्रोन लस हुन्छ या 10 वटा इलेक्ट्रोन गेन हुन्छ त माथि 10 वटा इलेक्ट्रोन लस भयो 10 वटा इलेक्ट्रोन गेन भयो र यसलाई ब्यालेन्स गर्दाखेरि यहाँ 6 आउँछ 10/6 भनेको 5/3 आउँछ है त्यो आधारमा बुझे पनि हुन्छ। राम्रोसँग मैले भने सबैजना राम्रोसँग बुझौ अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टको जुन हाम्रो सिस्टम वाइज छ त्यो सिस्टम वाइज मैले निकाल्दिए है र जुन चाहिँ त्यसपछिको पार्टमा यदि छुट्याएछ भने यस्तो गरी निकाले छैन भने n फ्याक्टर निकाल्दाखेरि n1 into n2 डिवाइड बाइ n1 plus n2 गरी निकाल्न सकिन्छ। या हामी के गरौँ टोटल नम्बर अफ लस अफ इलेक्ट्रोन निकालौं टोटल नम्बर अफ गेन अफ इलेक्ट्रोन निकालौं दुईटैको संख्या सेम हुनु पर्यो र डिवाइड बाइ नम्बर अफ मोल्स या मोलिक्युल गरौँ n फ्याक्टरको भ्यालु आउँछ यो भयो। यदि हामी त यो इक्विभ्यालेन्ट वेट निकाल्न जुन चाहिँ यहाँ सिक्न खोजेको यदि इक्विभ्यालेन्ट वेट अफ Br2 निकाल्न खोजिरहेछ भने अर्को उपाय पनि हामीसँग छ है। इक्विभ्यालेन्ट वेट अफ Br2 हामी कसरी निकाल्न सक्छौं त एउटा भयो हाम्रो मोलिकुलर वेट डिवाइड बाइ के n फ्याक्टर के को लागि OA को लागि प्लस एउटा भयो मोलिकुलर वेट डिवाइड बाइ n फ्याक्टर RA को लागि यसबाट पनि गरौँ है हाम्रो इक्विभ्यालेन्ट वेट एकदम जुन छ नि यसबाट जे आउँछ त्यो नै आउँछ के गरेर चेक गर्न सकिन्छ तपाईहरुले चेक गर्नु होला मतलब OA को र RA को जोडेर निकाल्न सक्छौं मतलब छुट्टा छुट्टै मैले गरे है यसले जोड दिए पनि त्यति नै आउँछ। र यसमा सबभन्दा कन्फ्युजिङ वाला पार्ट हाम्रो लागि जुन छ नि के छ हाइड्रोजन पेरोक्साइड सबभन्दा कन्फ्युजिङ वाला पार्ट र धेरैले गाह्रो भइरहेको पार्ट यो हो यसलाई म आज क्लियरिफाई गर्दिन्छु। H2O2 यसमा गयो है यहाँ यो -1 छ -2 मा गयो 0 मा गयो -1 बाट -2 मा गयो मतलब यसको रिडक्सन र यहाँ -1 बाट 0 मा जानु मतलब यसको के भइरहेछ अक्सिडेसन। ठीक यो केसमा निकालो हामी जुन चाहिँ n फ्याक्टर निकालो n फ्याक्टर H2O2 को निकाल्दैछ n फ्याक्टर अफ H2O2 है के को लागि भनौं OA मानेछु अक्सिडाइजिङ एजेन्ट मानेछु भने रिडक्सन वाला केस हेर्नु पर्यो 1 को चेन्ज छ -1 बाट -2 मा गयो 1 को चेन्ज नम्बर दुईटा छ इन्टु 10 यस्तै गरी हामी निकालो n फ्याक्टर अफ H2O2 RA मानेर अब गरौँ रिड्युसिङ एजेन्ट -1 बाट 0 मा गएछ 1 को चेन्ज नम्बर 2 यो छुट्टा छुट्टै गरियो भने तर छुट्टा छुट्टै गरेन भने जुन चाहिँ के गर्ने होलसेलमा गर्यो भने n फ्याक्टर के आउँछ होलसेलमा n फ्याक्टर हाम्रो H2O2 कति आउँछ त्यसको बारेमा कुरा गरौँ। फेरि कहानी सेमै छ यसलाई हामी n1 मानौं यसलाई हामी n2 मानौं है त हामी n1 इन्टु लेखो n2 डिवाइड बाइ n1 प्लस n2
मतलब भयो 2 into 2 divided by 2 plus 2 equal to कति 1। यसको n फ्याक्टर 1 भयो है, ठीक छ। यसरी निकाल्न सकिन्छ। या मैले टोटल नम्बर अफ लस अफ इलेक्ट्रोन है टोटल नम्बर अफ गेन इलेक्ट्रोन डिवाइड बाइ नम्बर अफ मोल्स गरे पनि केही फरक पर्नेवाला छैन है। त्यसलाई ब्यालेन्स गर्दाखेरि हामी ब्यालेन्स गर्छौँ भने यहाँ 2 आउँछ, यहाँ 2 आउँछ र अब जुन छ नि 1 मोलको अक्सिडेसन 1 मोलको रिडक्सन भयो, टोटल लस टोटल गेन अफ इलेक्ट्रोन 2 आउँछ, टोटल नम्बर अफ मोल 2 डिवाइड बाइ 2 गरेपछि जुन छ नि 1 आउँछ। 2/2 भनेको 1 यो एउटा। तर हामी यो पनि इक्विभ्यालेन्ट वेट के लागि गर्दैछौँ। अब इक्विभ्यालेन्ट वेट अफ H2O2 हामीले यदि निकाल्नु छ भने हामी यहाँ पनि सेम कहानी गर्न सक्छौँ। मोलिकुलर वेट बाइ n फ्याक्टर के को OA को प्लस मोलिकुलर वेट बाइ n फ्याक्टर के को RA को सेम वेबाट हामी मजाले निकाल्न सक्छौं। अब यसको म निकालेर नै देखाइदिन्छु। 34 बाइ कति 34 बाइ n फ्याक्टर यसको 2, यसको पनि 34 बाइ n फ्याक्टर कति 2, त यो भयो 2 into 34 बाइ कति 2 into 2 है। अब यो 2 र यो 2 काट्यो, हाम्रो आन्सर कति आयो 34। मतलब n फ्याक्टर 2 नै छ है। मतलब निकाल्दाखेरि n फ्याक्टर 2 1 भएको हो, जसकारण हुन्छ नि 34 को 34 भयो है। यो भयो। सबैजना राम्रोसँग क्लियरिफाई हो यो पार्टमा, एकदम कन्फ्युजिङ वाला पार्ट हो है। मैले भने n फ्याक्टर कसरी निकालिन्छ डिस्प्रोपानेसन रिएक्सनको है। त मैले भने अक्सिडाइजिङ पार्टको स्ट्रेसिङ पार्टको निकालो, यो फर्मुला राख्नु फटाफट हो, या त जोडेर हामी निकाल्यो इक्विभ्यालेन्ट वेट आउँछ। अब इक्विभ्यालेन्ट वेट आउनुको मतलब यहाँ के आएछ त डिवाइड बाइ के थियो भने हामी थाहा पाउन सक्छौं। त्यही नै हाम्रो के हो n फ्याक्टर, ठीक छ। मैले भने कहीं कहीं जुन छ नि यसको n फ्याक्टर जुन छ नि 2 पनि हामी देख्न पाउँछौं। जस्तै हाइड्रोजन पेरोक्साइडको जुन छ नि भोल्युम स्ट्रेन्थ निकाल्ने बेलामा हामी n फ्याक्टर 2 लिएर काम गरेको देख्न पाउँछौं। तर एउटा चीज के याद राख्नु, त्यहाँ n फ्याक्टर किन 2 लिइन्छ त भोल्युम स्ट्रेन्थको मिनिङ भोल्युम स्ट्रेन्थ म यहाँ निकालेर देखाउँदिन, तर भोल्युम स्ट्रेन्थको बारेमा भन्नुहुन्छ भने म निकालेर क्लियरिफाई गरेर जुन छ यो चीज बुझाउँछु कि भोल्युम स्ट्रेन्थ हामी निकाल्न सक्छौं कि यसको मिनिङ के हो। एक लाइनमा बुझौं। भोल्युम स्ट्रेन्थ निकाल्दाखेरि जुन छ नि H2O2 लाई हामी O2 को रेस्पेक्टमा हेर्ने हो कि एक भोल्युमले कति भोल्युम O2 दिन्छ हो। एक भोल्युम जस्तै 10 भोल्युम छ भने 1 भोल्युमले कति भोल्युम दिन्छ 10 भोल्युम दिन्छ। त हामी H2O2 को जुन छ नि यहाँ भोल्युम स्ट्रेन्थ निकाल्छौं। भोल्युम स्ट्रेन्थको पर्ने बेलामा भने O2 को रेस्पेक्टमा निकाल्छौं, जसकारण त्यतिखेर हामीले O2 सँग जुन छ नि कम्पेयर गरेर मात्र इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि यसको n फ्याक्टर त्यतिखेर के आउँछ 2 आउँछ है। र त्यो अनुसार हामी काम गर्छौं र जुन छ नि यसको n फ्याक्टर यदि हामी राम्रोसँग बुझ्यौ भने अब सायद मलाई लाग्दैन कि कुनै पनि ठाउँमा n फ्याक्टरमा तपाईहरुले समस्या हुन्छ, या इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ या रिड्युसिङ एजेन्टमा समस्या हुन्छ है। र जुन छ नि यदि समस्या हो भने मलाई कमेन्ट गर्नु होला है, र मलाई जुन छ नि क्वेशन पठाउनु होला, म त्यो अनुसार सल्भ गर्दिन्छु है। र अब जुन छ नि यो सबैजना बुझ्नु भयो, एकपल्ट राम्रोसँग सुरुदेखि जुन छ नि चेक गर्नु होला कि के साँच्चै n फ्याक्टर र इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ कि सक्दैन इक्विभ्यालेन्ट वेटको है। र जुन छ नि यो भिडियो तपाईहरुले राम्रो लाग्यो, कन्सेप्ट पूरा क्लियर भयो, एकदम राम्रोसँग क्लियरिफाई भयो भने हे यो मेरो च्यानललाई लाइक्स जुन छ नि गर्नु होला है, सब्स्क्राइब गर्नु होला है, र यो पढाएको चिजहरुलाई जुन छ नि त्यसमा कमेन्ट शेयर गर्नु होला। धन्यवाद।